आइ एम ह्याप्पी. नेपालमा एउटा लहर चल्दैछ युथ पोलिटिक्समा लाग्नुपर्छ भने, हो कि होइन? युथ पोलिटिक्समा लाग्नुपर्छ, लाग्नै पर्छ क्या. बिकज गाइज अहिले यो बुढोहरूलाई काम गर्न छोडो, करप्सन गर्न आउन छोडिसक्यो क्या. हरेक तिन तिन महिनामा करप्सनको नयाँ स्क्यान्डल लिक भइरहेछ, एघारको क्वेसन पेपर जस्तो. गोकुल बास्कोटाको 70 करोडको अडियो रेकर्ड लिक भइरहेछ. लास्ट इन न्यू बिहेभियर हो नि त. युथले यस्तो गल्ती गर्दैन नि त. बुढाहरूलाई टेक्नोलोजी कहाँ पुग्यो थाहै छैन क्या. गोकुल बास्कोटालाई थाहै थिएन होला फोनमा कल रेकर्ड गर्न मिल्छ भनेर. लिक भएपछि थाहा भयो को मुला हो, मै जस्तो बोल्छु त. अरे आउनै छाडिसके क्या, गर्नै आउनु. युथले यस्तो गल्ती गर्दैन नि त, युथले यस्तो गल्ती गर्दैन. हामीले करप्सन गर्नै पऱ्यो भने बिटकोइनमा गर्छौँ होला, डिल गर्नु पऱ्यो भने स्न्यापच्याट खोल्छौँ होला. यु सी युथ, वी केयर अबाउट प्राइभेसी. वी केयर अबाउट प्राइभेसी बिकज वी सेन्ड न्युड्स, होइन? वी केयर. तिमीहरूले अहिलेसम्म सुनेको छ आदर्श मिश्राको न्युड लिक भएको छैन नि, छैन. He is careful, not he sends me every day. बुढाहरूलाई कामै गर्न आउनु छोड्छ. ल ल, करप्सन गर्यो ठिक छ, लिक हुने गरेर गर्यो ठिक छ, एटलिस्ट बहाना त अपडेट गर. संसार कहाँ पुगिसक्यो, टेक्नोलोजीले फड्को मारिसक्यो, बहाना भने जाएको त्यही. ओइ रेकर्ड कहाँ गयो, मुसाले खायो. सिसिटिभी रेकर्ड, मुसाले खायो. मुसाले खायो भने सिसिटिभी, पहिला पेपरमा राखिन्थ्यो रेकर्ड, ढड्डामा राखिन्थ्यो, मुसाले खायो भने त पत्याउन कर पनि लाग्थ्यो. सिसिटिभी रेकर्ड मुसाले खायो भनिदिइरहेछ. धन्न हामीले खै मुसा भनेर सोध्यौँ, नत्र गाईले कुल्छ भनेर राप्रपाले दोष लगाइदिन्थ्यो. हाम्रो अर्थमन्त्रीले बजेटमा करप्सन गरिरहेको थियो, बजेटमा. पोलिसी लेभल करप्सन, हाइएस्ट लेभल अफ करप्सन हो. त्यत्रो करप्सन गर्नु छ, बहानामा अलिकति मेहनत गर न यार. मुसाले खायो भने सच अ सिटी बहाना. साँच्चीकै मुसाले खाइदा भयो भने अरू केही भन्ने भयो हुन्थ्यो क्या. बच्चा बेलामा मेरो होमवर्क साँच्चीकै मुसाले खाइदिएको थिएँ. मैले स्कुलमा गएर सर मेरो होमवर्क ह्याक भयो भन्दै, म चार कक्षाको बुझेँ, फोन पनि छैन मसँग.